www.sabscast.com. sabscast.com. Love and the Revolution. कसैलाई धोका दिएर यो नसोच कि ऊ कति मूर्ख छ, बरु यो सोच कि उसलाई तिमीमाथि कति धेरै विश्वास र भरोसा थियो। कसले गुमायो त बढी, उसले या तिमीले? के गर्ने? यो माया भन्ने चिज र यो विश्वास र भरोसा भन्ने चिज साँच्चै कस्तो कस्तो। तपाईको हात कहाँनिर छ? त्यो हात कसैले पक्रिएको छ वा तपाईले कसैको हात पक्रिनु भएको छ? हात पक्रिएर मात्रै भएन नि, त्यो पक्रिएको हातलाई थामेर राख्न आवश्यक छ। र त्यही नै ट्रिकी कुरा छ। सम्बन्धमा बाँधिएर मात्रै सब थोक सकिँदैन, त्यसपछि धेरै कुराहरूको सुरुवात हुन्छ। सम्बन्धमा बाँधिने ठुलो कुरो भएन, तर त्यसलाई निभाएर अघि बढ्नु, खुसी साथ सम्बन्धमा रहनु, द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ। वेल, एक हप्ता बित्यो, स्याप्सकास्ट यो माया भन्ने चिज कस्तो कस्तो इज ब्याक आफ्टर 7 days। मेरो नाम सबिना कार्की। तपाईँको नाम के हो? तपाईँले कमेन्ट गर्नुभयो भने पो मलाई थाहा हुन्छ त। गएको हप्ता कमेन्ट गर्ने श्रोताहरूमध्ये म केही फिडब्याक लिन्छु है। सोनम गुरुङ, उहाँ लेख्नुहुन्छ कि रातको 10:10 बज्यो अनि शुक्रबार म यो पडकास्ट सुन्दैछु। जुन 13, 2019 को ब्रेकअप स्टोरी त ठ्याक्कै मसँग मेल खायो भन्नुभएको छ। ओहो, त्यो एपिसोड अब म पनि गएर सुन्नु पर्यो। के रहेछ त्यस्तो ब्रेकअप स्टोरीमा? 1 वर्ष नै हुन आँटिसक्यो होइन, अनि हुन आँटिसक्यो होइन, भइसक्यो नि। जुन अब 25 आज, तपाईँले जुन 13, 2019 भनेर भन्नुभएको छ। ठिक छ, 1 वर्ष अगाडिको पडकास्ट तपाईँको जीवनसँग मेल खाएछ। सविता गुरुङ, उहाँ लेख्नुहुन्छ शुक्रबार 9:30 बजे उहाँ सुन्दै हुनुहुन्छ अरे। यो सुनिसकेपछि त मलाई मेरो हस्बेन्डको झन् माया लाग्छ अरे। राम्रो कुरा हो। खुसी राई लेख्नुहुन्छ, उहाँलाई गएको एपिसोडको लास्ट स्टोरी सबैभन्दा मन पर्यो। अविनाश बाम, उहाँ लेख्नुहुन्छ उहाँ चाहिँ 12:37 PM साउदी अरबबाट सुन्दै हुनुहुन्छ अरे। म एकजना केटीलाई 1 साइडेड माया गर्छु, कसरी उनलाई आफ्नो बनाउने होला लेख्नु भएको छ। अविनाशी, यो स्पेसल पडकास्ट यो हप्ता म एउटा छुट्टै रिलिज गर्ने प्लानमा छु, सुन्नु बस्नुहोस् ल। मुन्नु छेत्री लेख्नुहुन्छ कि उहाँले चाहिँ शुक्रबार 3:02 त्यो पनि AM बिहानको समय, बिहान 3:02 सुन्दैछु लेख्नुभएको छ। सद्गुरुको मैले एउटा भिडियो हेरिरहेको थिएँ, अनि त्यहाँ चाहिँ 3:30 देखि 4 बजेसम्मको जुन बिहानको समय हुन्छ त्यो चाहिँ ब्रह्म मुहुर्त भनेर भनिँदो रहेछ। त्यो बेला निकै नै विशेष हुन्छ अरे। धेरै कुराहरू विशेष हुने रहेछन् यो पृथ्वीमा। सकिन्छ भने त्यतिखेर उठेर चाहिँ आफ्नो दैनिकी अघि बढाउनु भनेर सद्गुरुले भन्दै थिए। अब तपाईँले पनि त्यो गुगलमा भिडियो हेर्न सक्नुहुन्छ, अथवा त्यो टाइमको के हो इम्पोर्टेन्स त्यो चाहिँ हेर्न सक्नुहुन्छ। बाइ द वे, यतिखेर सुन्दै हुनुहुन्छ पडकास्ट यो माया भन्ने चिज कस्तो कस्तो। यो सुन्दा सुन्दैको स्क्रिनसट मलाई पठाउनुहोस्। तपाईँ कुनबाट सुन्दै हुनुहुन्छ? एप्पल पडकास्टबाट हो कि गुगल पडकास्ट, साउन्ड क्लाउड, स्पोटिफाई अथवा कास्ट बक्स, स्टिचर, रेडियो पब्लिक, पडबेन, कति धेरै पडकास्ट सुन्न मिल्ने एपहरू छ नि त। तपाईँ कुनबाट सुन्दै हुनुहुन्छ, सुनेर कस्तो लाग्दैछ, यो पडकास्टभरिको कन्टेन्ट कुन तपाईँलाई मन पर्यो वा मन परेन, त्यस्तो खालको फिडब्याक म असाध्यै तपाईँबाट आशा गर्दैछु। मेरो नाम सबिना कार्की। फेसबुक, इन्स्टा, ट्विटर म जहीँ तहीँ एक्टिभ छु। आज पनि मायाको बारेमा टनाटन कन्टेन्ट मैले तपाईँको लागि लिइआएको छु। सुनिबस्नुहोस्। तपाईँलाई म यस्तो संसारमा लाग्छु अबको लगभग 40 मिनट। माया हुन्छ त्यहाँ, शान्ति हुन्छ, अरू एकदम लट्का झट्का के पनि हुँदैन। फर्स्टमा कुरा गर्न आँटेको टपिक, जहिले पनि कुरा गर्न मलाई मजै लाग्छ। यो विषयमा जति कुरा गरे पनि सकिँदैन। यस्ता 12वटा सरल साइनहरू म बताउँछु। तपाईँको पार्टनरले
तपाईँसँग असाध्यै नै माया गर्न थालेका छन् भनेर प्रष्ट हुने सङ्केतहरू। सो सम्बन्धको कुन चाहिँ पडावमा हुनुहुन्छ, सुरुवातमा हो कि मध्यतिर हो कि वा जीवनमा धेरै वसन्तहरू पार भइसके। सुन्नुहोस्, यस्ता साइनहरू तपाईँको केसमा कतिको लागु हुन्छ। सिङ्गल हुनुहुन्छ भने राख्नुहोस् न पडकास्ट आर्काइभमा, भोलि पर्सि डबल भएपछि सुन्न काम लागिहाल्छ नि, होइन? नम्बर 1, त्यो व्यक्तिले अरूसँग जस्तो व्यवहार गर्छ नि, अरूको वरिपरि जस्तो फ्री भएर बस्छ नि, अब असाध्यै धेरै माया लागिसकेपछि तपाईँसँग पनि त्यो कम्फर्ट लेभल उसले विकास गरिसकेको हुन्छ र ऊ अरूसँग जस्तो व्यवहार गरेको हुन्छ, तपाईँसँग पनि त्यत्तिकै फ्री, त्यत्तिकै कम्फर्टेबल खालको देखिन्छ। त्यहाँ केही पनि ड्रामा छैन, धोका दिने खालको कुरा छैन, वा यस्तो अब इम्प्रेस पारौँला भन्ने खालको के पनि छैन। ऊ सरल छ, आफू जस्तो रङ्गको हो, उसका रियल रङ्गहरू तपाईँले देख्न थाल्नुहुन्छ। नम्बर 2, उसले तपाईँको लागि भनेर, तपाईँको जीवन सहज बनाउनको लागि भनेर कति प्रयास गर्छ कि। तपाईँको लागि मिठो पकाउने हुनसक्छ, वा तपाईँको अफिसको कामको लागि उसले केही बनाइदिने हुनसक्छ, वा इमेलको कुरा हुनसक्छ, वा अहिलेको जुम इन्टरभ्यू हुनसक्छ, तपाईँको फोनको कुरा, तपाईँको गाडीको कुरा, वा लाइफमा पनि त यताउता पारिवारिक कति कुराहरू हुन्छन्, त्यो बारेमा पनि आफूलाई हेल्प गर्दा कति सहज महसुस हुन्छ। तपाईँले त्यस्ता सहयोगहरू त्यो व्यक्तिबाट पाउनुहुन्छ। ऊ तपाईँसँग अब एकदमै इमान्दार छ। कहिलेकाहीँ तपाईँलाई चित्त दुख्ने कुराहरू पनि गर्छ होला, अथवा यो लाएको सुहाएन भन्छ होला, यो गरेको सुहाएन भन्छ होला। चित्त दुखाएको होइन, त्यसलाई कन्स्ट्रक्टिभ फिडब्याक भनेर भनिन्छ। उसले तपाईँलाई अझ राम्रो होस् भनेर नै त्यसरी इमान्दार भएर कुराहरू भन्न थाल्छ। अर्को चाहिँ तपाईँसँग एकदमै उसको तपाईँको पछि लाग्ने कामहरू गर्दैन के। पछि लाग्नु मतलब इन अ सेन्स कस्तो भन्दाखेरि, जतिखेर पनि तपाईँको बारेमा क्रेजी भएर तिम्रो मलाई किन मेसेज नगरेको, वा किन फोन नउठाएको, त्यस्तो खालको प्रश्नहरूले गर्दैन। तपाईँको जिन्दगीमा एकदम डिटेक्टिभ जस्तो, जासुस जस्तो भएर बस्ने होइन, बरु तपाईँलाई एकदम फ्री छोडिदिन्छ। तपाईँ कसरी हुन्छ सजिलो होस् तपाईँलाई त्यस्तो खालको पारिदिने। मैले एकजना साथी देखेको छु, उसको बोयफ्रेन्डले फोन उठाएन भने उसले 37 वटा मिस्ड कल्स दिएको पनि मैले केसेस देखेको छु। त्यस्तो खालको केस तपाईँकोमा छ कि छैन, तर जब उसले एकदम माया गर्न थाल्छ त्यस्तोहरू खासै गर्दैन। नम्बर 5, उसले तपाईँलाई व्यक्त गर्छ एकदम मनबाट कि म तिम्रो बारेमा कस्तो महसुस गर्छु। अब त्यहाँ कुनै पनि गेमवाला छैन के। गेम खेल्ने कुराहरू सुरुमा गरियो होला, उसलाई पाउनको लागि गरियो होला, तर अब उसलाई कुनै लाज छैन तपाईँप्रतिको आफ्नो भाव व्यक्त गर्नको लागि। अनि नम्बर 6मा उसले ससानो कुराहरू पनि सम्बन्धमा कस्तो याद गरेको कुरा हुन्छ। अनि लाइफमा मान्छेले चाहने भनेको गुड लिसनर हो के। सरसल्लाह सबैले दिन्छन्, सुझाव सबैले दिन्छन्, तर कहिलेकाहीँ कोही होस् तपाईँको कुरा सुनिदिइरहोस् न, होइन? तपाईँलाई मन कति हल्का हुन्छ। त्यस्तो गुड लिसनर पाउनु भयो भने पनि यु आर सिरियसली ब्लेस्ड भनेर थाहा पाउनुहोस्। तपाईँको सानो डिटेलहरू पनि उसले याद गर्छ, सानो कुराहरू पनि सम्झिन्छ, तपाईँलाई राम्रोसँग सुनिदिन्छ। द्याट इज अ ब्युटिफुल थिङ। नम्बर 7, कहिलेकाहीँ चक्लेट दिन्छ होला, कहिलेकाहीँ केही गिफ्टहरू दिन्छ होला, केही दिएन भने पनि दिनैपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ स्पेसल केही पकाउँछ होला, वा केही भनिदिन्छ होला आउट अफ द ब्लू, होइन? उसले तपाईँलाई जति सक्दो खुसी बनाउन प्रयत्न गर्छ। नम्बर 8, तपाईँलाई कहिलेकाहीँ झ्याउ लाग्छ नि त मान्छेलाई। आजकल झन् हामीहरू एकदम मोबाइलको जेनेरेसनमा, डिजिटल युगमा एक्लै बस्न मन पराउँछौँ, आफ्नो स्पेस खोजिरहेको हुन्छौँ। कहिलेकाहीँ तपाईँलाई पनि लाग्ला मलाई स्पेस देऊ न, मलाई एक्लै केही बस्न मन छ, एक्लै बस्न मन छ, के गर्न मन छ। त्यस्तो बेला मैले केही पनि प्रश्न सोध्दैन, तपाईँलाई साधारण रूपमा टेक ए टाइम, टेक ए स्पेस भनेर छोडिदिन्छ। नम्बर 9, के मिस्टेकहरू भयो भनेदेखि माफी माग्नको लागि, अनि ओहो मैले त गल्ती गरेछु भनेर स्वीकार्नको लागि यसमा आफ्नो शब्दमा अनि आफ्नो एक्सनमा उसले जहिले पनि जिम्मेवारी लिन्छ। नम्बर 10, अब ईर्ष्या भाव चाहिँ मानव तपाईँले कुनै एकदम सफलता पाउनुभयो भने तपाईँसँग एकदम जेलस हुने भन्दा पनि ऊ साँच्चीकै मनबाट खुसी हुन्छ तपाईँले केही प्राप्त गर्नुभयो भनेर। इनफ्याक्ट जब साँच्चीकै माया गर्ने मान्छे आउँछ नि जिन्दगीमा, तब तपाईँलाई उसले अझ सफल हुनको लागि कति धेरै महत्त्वको साथमा अघि बढाउँछ कि तपाईँले महसुस गर्नुहुन्छ।
र सेकेन्ड लास्टमा उसले तपाईँलाई कस्तो बनाइदिन्छ थाहा छ, अब तपाईँको मनको कुरा बोल्नको लागि पनि उसले त्यस्तो खालको वातावरण तयार गरिदिन्छ कि कहिलेकाहीँ कस्तो लाग्छ मान्छेलाई, उसले के सोच्ने होला, उसले के भन्ने होला भनेर त्यो बोझै यति धेरै दिमागमा हुन्छ कि तपाईँ जे हो त्यो मन खोलेर बोल्नै सक्नुहुन्न। तर यति असल छ, उसले तपाईँलाई यस्तो वातावरण तयार गरिदिन्छ कि तपाईँ मनको सब थोक खोलेर उसलाई व्यक्त गर्न सक्नुहुन्छ। र लास्टमा ऊ कहिले पनि सम्बन्धलाई सुमधुर बनाउनको लागि प्रयास गरिरहनबाट आफूलाई रोक्दैन, समय दिन्छ अनि अझै धेरै अटेन्सन दिन्छ, कसरी हुन्छ सम्बन्ध सुमधुर बनाउने भनेर लागिरहन्छ, तपाईँलाई सोधिरहन्छ, तपाईँलाई अझ धेरै माया गरिरहन्छ, तपाईँलाई अझ धेरै खुसी बनाउने प्रयत्न गरिरहन्छ। सो माई फ्रेन्ड, उसको कुरा तपाईँको दिमागमा कति धेरै कुराहरू आए, उसले त यति गरेको रहेछ भने थाहा पाउनुहोस् उसले तपाईँलाई असाध्यै माया गर्छ। तर तपाईँ आफ्नो पर्सपेक्टिभबाट पनि हेर्नुहोस् कि तपाईँले चाहिँ त्यस्तो गरिरहनु भएको छ त। प्रायः हामी असल मायालु चाहिन्छ आफूलाई भनेर हल्ला गर्छौँ, तर आफू चाहिँ त्यस्तो असल मायालु बनिदिएका छौँ त? त्यो प्रश्नको उत्तर मलाई लेख्नुहोस्, म पढ्न चाहन्छु। लेख्न मन छैन भने पनि चौकै आफूले आफूलाई सोधेर त्यो उत्तर चाहिँ मनमै चाहिँ गुन्न नबिर्सनुहोस्। www.sabscast.com sabscast.com Love and the Revolution. नेपाली पडकास्ट यो माया भन्ने चिज कस्तो कस्तो, साम्राज्ञी राम्री प्रिटी फेस। अनि अभिनयमा पनि उनको बारेमा कुरा गर्दा धेरै चलचित्रहरू आएका छन्। उनले मायाको बारेमा के भनेकी छिन् भने, प्रेम सम्बन्ध भनेको विश्वास र सहयोगको सम्मिश्रण हो। जुन सम्बन्धमा विश्वास छैन त्यहाँ माया हुँदैन भनेर उनले भनिछन्। तपाईँ इनकेस उनलाई चिन्नुहुन्छ, उनको फ्यान हुनुहुन्छ भने यो पडकास्टको लिङ्क उनलाई पठाइदिनुहोस्, सायद उनलाई पनि सुन्न मनपर्छ कि। अब म यस्ता 5वटा कारणहरू भन्छु किन म मेरो पार्टनरको पर्मिसन लिने गर्छु। यो एउटा आर्टिकल हो, डिसेम्बर 3, 2015 आएको एस्ले विलियसले लेखेकी हुन्। एकदमै राम्रो आर्टिकल, मलाई राम्रो लाग्यो। म तपाईँ समक्ष यो सुनाउन चाहन्छु। हामी सबैले यसबाट धेरै कुराहरू सिक्न सक्छौँ। अब तपाईँ सहमत हुने नहुने तपाईँको पर्सनल चोइस हो, तर सुन्नुहोस् न, यो कस्तो छ होइन। एक दिन मेरो साथीले मलाई के भनिन् भने, हामी केटी बसेर एउटा गर्ल्स नाइट आउट गरौँ न, सबैजना पार्टी गरौँ, अनि त्यसपछि कहीँ टाढा जाऊँ, हामी राति बस्ने गरेर जाउँ भनेर उनले मलाई सोधिन्। अनि मैले भने वाह हुन्छ, एकदमै राम्रो कुरा हो, तर पहिला म मेरो हस्बेन्डलाई सोध्छु अनि त्यसपछि के भन्ने रहेछन् उनले भनेपछि मेरो साथीले त पुरा आँखा सन्काइन् बा अनि हाँस्न थालिन् मरिमरि। ए हस्बेन्डको पर्मिसन पनि लिनुपर्ने, म त कहिले केही कुरामा पनि मेरो हस्बेन्डको पर्मिसन लिन्न, जे मन लाग्छ म त गर्ने हो अनि पछि सुनाउने हो, यस्तो यस्तो भयो भनेर साथीले भनिरहँदाखेरि मेरो दिमागमा केही कुराहरू चले। मैले पनि कतिपय अवस्थामा मेरो हस्बेन्डको पर्मिसन लिएकै छैन। मेरो हस्बेन्ड त हो नि, किन पर्मिसन लिनुपर्छ र जस्तो मलाई लाग्छ कति बेला। तर धेरै अवस्थामा म अनुमति माग्ने गर्छु, किनभने म उसलाई माया गर्छु। हामी दुईजना त एक हौ नि त। हामी एकजनाको जिन्दगी त एक अर्कामा हामी निर्भर छौँ नि त धेरै कुराहरूमा। हरेक हामीले लिएको व्यक्तिगत निर्णयले त हामी दुवैजनाको जिन्दगीलाई त व्यक्तिगत तवरले पनि केही न केही त प्रभाव छोड्छ नि त। त्यसैले सानो कुरामा के लाउँ के खाउँ जस्तो कुरामा त अनुमति माग्नु पर्दैन। तर कतिपय अवस्थामा चाहिँ सायद हामीले एक अर्कासँग सल्लाह लिने वा त्यो विषयमा छलफल गर्नुपर्छ जस्तो लाग्छ र मलाई त्यो मन पनि पर्छ। सो किन चाहिँ म मेरो श्रीमानसँग प्राय जसो कुराहरूको अनुमति लिन्छु, म 5वटा कारणहरू भन्न चाहन्छु। नम्बर 1, अनुमति माग्नु भनेको साइन अफ रेस्पेक्ट, यानि कि आदर सम्मान गर्छु भनेर बताउने एउटा तरिका हो।
जस्तै कहिलेकाहीँ मेरो श्रीमानले मलाई म कतै जाँदैछु वा केही गर्दैछु भनेर मलाई सोधिसकेपछि मलाई उसले कति माया गरेको, उसले मलाई कति सम्मान गरेको जस्तो महसुस हुन्छ। हामी दुवैजनाको त विवाह भइसक्यो। सो चाहे त्यो कुनै नयाँ जबको काम होस् वा जीवनमा केही नयाँ एउटा कार्य होस् अथवा कुनै केही छलफल होस्, त्यो दुवैले हामीलाई प्रभाव छोड्न सक्छ नि त। त्यसैले त्यो विषयमा छलफल गर्नु भनेको चाहिँ एक अर्कालाई सम्मानको भाव व्यक्त गर्ने एउटा शैली हो जस्तो मलाई लाग्छ। नम्बर 2, त्यसले धेरै झगडाहरू कम गर्छ। सुरुमा गर्ने हो अनि पछि चाहिँ इनकेस गलत भएपछि पनि माफ मागौँला भन्ने खालको कुराहरू विवाहको सम्बन्धमा चाहिँ त्यो चल्दैन। पहिला एकअर्कालाई सोध्न पर्छ र त्यसपछि चाहिँ अब इनकेस झगडा हुने खालको अवस्था आयो भने पनि पहिल्यै दुवैले छलफल गरिसकेका हुन्छ त्यो विषयमा र इनकेस केही कुरा तलमाथि पछि भइहाल्यो भने पनि एकअर्कालाई औँला त उठाउने अवस्था आउँदैन। त्यसैले पनि झगडा कम गर्नको लागि पनि अनुमति माग्न आवश्यक छ। नम्बर 3, हामी दुवैजनालाई वी फिल इम्पावर्ड। दुवैजनालाई सम्बन्धमा सशक्त महसुस हुन्छ। फेरि पर्मिसन माग्नुपर्छ को अर्थ चाहिँ एकदम बुवा आमालाई बच्चा बच्चीले गरे जस्तो भन्न खोजिएको पनि होइन है। फेरि कहिलेकाहीँ पार्टनर एकजनाले चाहिँ हरेक कुरामा पर्मिसन मागे अनि अर्कोले चाहिँ जे कुरामा पनि नो भन्ने अनि अघि बढ्न नदिने, त्यस्तोले झन् सम्बन्ध बिगार्छ पनि। यहाँ के भन्न खोजिएको भन्दाखेरि तपाईँलाई पहिले थाहा हुन्छ नि त म यो गर्दैछु भनेर, तर त्यो विषयमा उसलाई बताउनुको अर्थ चाहिँ तपाईँले पार्टनरलाई दिएको सम्मान र माया हो। दुवैजना मिलेर छलफल गरेर एउटा निर्णय अघि बढाउँ भन्ने खालको तपाईँको पहल हो। कहिलेकाहीँ चाहिँ कस्तो पनि आउन सक्छ सिचुएसन भन्दाखेरि श्रीमान श्रीमती मध्येमा अब के गर्ने भन्ने खालको निर्णय नै एकदम अप्ठ्यारोमा परेको पनि अवस्था आउँछ। त्यो बेलामा चाहिँ तपाईँहरू बसेर बृहत रूपमा छलफल गरेर त्यसलाई सुल्झाउन आवश्यक हुन्छ। नम्बर 4, त्यसो गर्दाखेरि तपाईँले राम्रो निर्णय गर्नुहुन्छ। पर्मिसन माग्नुको अर्थ के हो भन्दाखेरि मेबी हुन्छ नि तपाईँ कहीँ घुम्न जाने कुरा हुनसक्छ साथीभाइसँग, अथवा केटाहरू कहीँ गेममा जाने कुरा हुनसक्छ, नयाँ जब लिने कुरा हुनसक्छ, जब फेर्ने कुरा हुनसक्छ, जिमै अर्को जिम जाउँ भन्ने कुरा हुनसक्छ, अथवा फेरि पढौँ भन्ने खालको कुरा हुनसक्छ, धेरै खालका कुराहरू हुनसक्छ। दुवैजना मिलेर निर्णय गर्दाखेरि अझ राम्रो निर्णय हुनसक्छ। दुवैजनाको विचार मतभेद त्यो विषयमा कतिको एकअर्कासँग ज्ञान छ आदि इत्यादि कुरा गरेर अझ राम्रो निष्कर्षमा पुग्न सकिन्छ। र लास्टमा यसरी पर्मिसन माग्नु भनेको चाहिँ एक अर्काको जीवनमा चाहिँ एकदम कनेक्सन बनाएर राख्नु हो। आजकल उठ्यो हेलो गुड नाइट बाईहरू मात्रै जिन्दगी हो त होइन नि त, यस्तो भइरहेको छ भनेर तपाईँले आफ्नो जीवनको धेरै क्रियाकलापको बारेमा उसलाई जानकार बनाउनुहुन्छ भनेदेखि उसले पनि तपाईँको जीवनमा रुचि राखिरहेको हुन्छ र कम्युनिकेसन भनेर म बारम्बार भनिरहेको हुन्छ नि त, त्यो निकै नै महत्त्वपूर्ण छ। कुराकानी हुन्छ, एक अर्काको बारेमा अपडेटेड भइन्छ अनि सम्बन्धमा त्यसले त्यो प्यासन त्यसलाई राखिरहन्छ अनि सम्बन्धमा एकअर्कालाई दूर बनाउँदैन कि प्रायः जस्तो खालको सम्बन्धमा के देखिन्छ भने एउटै सम्बन्धमा गाँसिएको छ तर एउटा कहाँ छ अर्को कहाँ छ, बिचमा कनेक्सन 0। तर यसरी पर्मिसनको बारेमा अनुमति माग्न तपाईँले उसलाई बताउन थाल्नुभयो भनेदेखि एकअर्काको जिन्दगीमा के कस्तो भइरहेको छ जे कुरा थाहा हुन्छ र कुराकानी पनि हुन्छ र दुईजना बिचको त्यो मित्रता र माया पनि बढिरहन्छ। मैले कहीँ पढेकी थिएँ अब यो हस्बेन्ड एन्ड वाइफ अथवा मायालुको सम्बन्ध भनेको चाहिँ रगतको नाता होइन नि त, त्यो पछि आफूले बनाएको नाता हो, त्यो अरू नाता जस्तो हुँदैन, त्यसलाई चाहिँ मलजल गरिरहनु पर्छ अरे। सो त्यसको लागि पनि सायद अब नेक्स्ट तपाईँले अनुमति माग्ने नमाग्ने कुरामा तपाईँको विचार चाहिँ के कस्तो छ त्यो जानौँ न। म पनि लेख्नुहोस् न तल माथि 5वटा पोइन्टहरू तपाईँलाई कस्तो लाग्यो त्यो पनि भन्नुहोस् न। र यसपछि म भन्छु एउटा सत्य घटना छ के हुन्छ है आजकल, हे भगवान्। www.sabscast.com sabscast.com Love and the Revolution. नेपाली पडकास्ट यो माया भन्ने चिज कस्तो
रातभर प्रतीक्षा गरेँ तिम्रो जवाफको। बिहान भयो, आएको रहेनछ जवाफ, अनि थाहा पाएँ जवाफ नआउनु पनि त एउटा प्रष्ट जवाफ हो। वाह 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 वाह। तपाईँको चाहिँ आओस् ल मलाई फिडब्याक कस्तो लाग्दैछ पडकास्ट। स्क्रिनसट पठाउनुहोस्, तल कमेन्टमा लेख्नुहोस्, मलाई पढेर असाध्यै मजा लाग्नेछ। एउटा सत्य घटना गएको हप्ता तपाईँले पनि थाहा पाउनुभयो होला। भोलिपल्ट उनको इङ्गेजमेन्ट हुँदै थियो, तर उनले अघिल्लो दिन नै आत्महत्या गरिन्। यो मैले आवर विराटनगर भन्ने वेबसाइटबाट साभार गरेकी हुँ। सोमबार उनको इङ्गेजमेन्टको तयारी भइरहेको थियो, तर 24 वर्षीय ती लेडी श्वेता उनले आइतबार साँझ झुन्डिएर आत्महत्या गरिन्। खास के भएको रहेछ कुरा भन्दाखेरि चाहिँ उनको एक युवकसँग प्रेम सम्बन्ध लगभग 3 वर्षको रहेछ, अनि उनले चाहिँ विवाह गर्नको लागि आफ्ना प्रेमीसँग बारम्बार आग्रह गरेकी थिइन्। दुवैजना एउटै कलेजमा पनि पढ्थे, तर केटाले विवाहको सहमति दिन सकेनन्। त्यसपछि केटीले परिवारकै सल्लाह बमोजिम उनले चाहिँ मागी विवाह गर्ने निचोड निकालिन् र सोमबार फुलमालाको कार्यक्रम अनि असार 14 गते चाहिँ विवाह बन्धनको कार्यक्रम थियो। तर जब पूर्व प्रेमीले त्यो कुरा थाहा पाए, उनले चाहिँ श्वेताको विवाह भाड्नको लागि धेरै प्रयासहरू गरे। पुराना जति पनि फोटाहरू थिए दुवैजनाले सँगै बिताएका, त्यस्तो फोटोहरू उनले बाँड्न थाले। हुँदाहुँदै त्यो फोटो चाहिँ धेरै ठाउँमा पुगेछ, अनि जोसँग विवाह हुन आँटेको थियो ती समक्ष पनि पुगेछ। अनि ती केटाले पनि के भनेछन् भन्दाखेरि अब पहिलो प्रेमीसँग धेरै माया साटिएको रहेछ, अब विवाह नगरौँ भन्ने खालको कुरा आएछ। सो त्यति हुँदाहुँदै यस्तो भयो, कुराहरू यति बिग्रिए कि आइतबार साँझ 6 बजे उनले अन्तिम बाटो रोज्न बाध्य हुन पर्यो। सो यस्तो कुरा सुन्दाखेरि कस्तो नराम्रो पनि लाग्छ। आजकलको जमाना कस्तो जमाना छ, स्क्रिनसटको जमाना छ। आजकल त स्क्रिन रेकर्डै गर्न मिल्छ, क्यामेरा, फोटो, भिडियो, लाइभहरू त्यसको जमाना छ। त्यसैले तपाईँले पनि आफूबाट के सिक्नुहोस् भन्दाखेरि मैले एउटा लाइन पढिरहेको थिएँ, जबसम्म त्यो कुरो पर्मानेन्ट हुँदैन तबसम्म त्यसको बारेमा पोस्ट नगर्नु भन्ने खालको कुरा आएको छ। तपाईँ पनि प्रेम सम्बन्धमा हुनुहुन्छ, माया साटासाट गरिरहेको, तपाईँले फोटोहरू भिडियोहरू लिइरहनु भएको छ भने 100 पटक होइन लाखौँ पटक सोच्नुहोस् है। तपाईँलाई यतिखेर त एकदम विश्वास भरोसा होला, कहाँ उसले त्यस्तो गर्छ, अथवा अनलाइनमा पनि भिडियो कलहरू त्यस्तो गर्दाखेरि अब कस्तो खालको एक्टिभिटीहरू गरिरहनु भएको छ, तपाईँ आँखा चिम्लेर विश्वास गर्नुहोला। तर समय वास्तवमै क्रूर छ, समय वास्तवमै परिवर्तनशील पनि छ। भन्नाले तपाईँहरूको सम्बन्ध लाउन टुङ्गिन्छ, ऊ अर्कै बाटो जान्छ भन्न खोजेको डेफिनेटली होइन, तर भविष्य कसैले पनि देखेको छैन। अघि मैले भने नि पर्मानेन्ट नभइकन पोस्ट नगर्ने भने जस्तो कुराहरू, त्यस्तो कुराहरू रेकर्ड गर्नको लागि उसलाई दिँदै नदिनुहोस्। इनकेस अब दुवैजना मिलेर रेकर्डै नगर्नुहोस् भन्छु। अब कहिले काहीँ त कस्तो अस्ति मैले भाइबर चलाउँदाखेरि एउटा सेटिङ आयो कि भाइबरको, अब चाहिँ भाइबरले पनि स्क्रिनसट गरेको चाहिँ कसैले स्क्रिनसट गर्यो भनेर बताउँदो रहेछ, नोटिफिकेसन दिने खालको। अनि यो 30 सेकेन्ड्स अथवा कति सेकेन्डसम्म यो मेसेज चाहिँ यो डिसअपियर हुने खालको मेसेज, त्यस्तो खालको सेटिङहरू पनि एपमा त आइरहेको छ आजकल। सो तपाईँको हकमा पनि यदि सम्बन्ध पर्मानेन्ट भइसकेको छैन भनेदेखि नम्बर 1 त त्यस्तो रेकर्डहरूमा तपाईँ लाग्दै नलाग्नुहोस्। अर्को उसबाट उनकेस पर्मिसन, तपाईँहरू दुवैजनाको पर्मिसन त्यसमा हुनैपर्छ, र अब त्यसलाई स्टोर गरेर कहाँ राख्नुभएको छ आदि इत्यादि कुराहरूमा एकदमै धेरै सोच्न आवश्यक छ। सोच्दै नसोचेको रूपमा आजकल के कुराहरू आइसकेको छ नि त। त्यसैले प्लिज है, यो हेर्नुहोस् त एकजनाको ज्यानै गुमियो, कस्तो नराम्रो कुरा। जम्मा 24 वर्ष बल्ल त जीवन सुरु हुन आँटेको थियो, कति धेरै सपनाहरू थियो होला। कस्तो स्याड, कस्तो दुःख लाग्दो केस भयो नि त होइन। सो प्लिज आफ्नो लागि पनि पाठ सिक्नुहोस्। माया अनि साटासाट भनेको एकदम प्राइभेट कुरा हो, कसैलाई थाहा नहोस् त्यो कुरा। दुवै बिचको ती मिठा मिठा पलहरू साट्ने अनि त्यसपछि पब्लिकमा ल्याउने खालको त्यो काम, त्यो मैले त्यो बारेमा तपाईँलाई भन्नै पर्दैन एक्स्ट्रा होइन, तपाईँले आफैले बुझिसक्नुभयो। मैले पनि मेरै वरिपरि पनि कति धेरै केसेसहरू देखेको छु। सो विश्वास भरोसाको फेरि पनि म कुरा गर्छु, विश्वास भरोसा त कायम छ, तर टेक्नोलोजी भन्ने चिजै कहिलेकाहीँ अत्यन्तै धोकेबाज भएर निस्कन्छ। त्यसैले यति भन्दा काफी हुन्छ,
माया साटासाट त गरौँ, तर बिल्कुलै प्राइभेट रूपमा जहाँ कहीँ एउटा लाइभ सेसन नभइरहेको होस्, जहाँ भिडियो फोटो रेकर्ड नभइरहेको होस्, त्यसमा ध्यान पुऱ्याउँ। र अब लास्टमा आउँछु, एउटा स्विट कथा छ, मिस नगर्नुहोस्। साँझ परेपछि www.sabscast.com sabscast.com Love and the Revolution. कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, अनि त्यसपछि कति बजेको समय छ, कति चाहिँ मलाई काममा जाँदा जाँदै ट्रेनमा सुन्छु भन्नुहुन्छ, बसमा सुन्छु भन्नुहुन्छ, कोही चाहिँ काममा हुँदाहुँदै सुन्छु भन्नुहुन्छ, कोही खाना पकाउँदै सुन्नुहुन्छ, कोही चाहिँ त्यतिकै पढ्दा पढ्दै सुन्छु भनेर भनिरहनु भएको हुन्छ। जे होस्, श्रोता कहीँ हुनुहुन्छ, बसेर सुन्दै हुनुहुन्छ भन्ने खालको त्यो फिलिङ इज ब्युटिफुल। थ्याङ्क यू सो मच फर लिसनिङ। यदि तिमीलाई विश्वास लाग्दैन भने बिछोडिएर हेरौँ न त। यदि तिमीलाई विश्वास लाग्दैन भने बिछोडिएर हेरौँ न त। तिमी सबैलाई भेट्नेछौ तर मेरै खोजीमा। तिमी सबैलाई भेट्नेछौ तर मेरै खोजीमा। यस्तो भनिदिनुहोस् न त। अरे के कसलाई भनिदिने भन्दाखेरि इनकेस जब न्यू खोज्ने कुरा आउँछ अनि छुट्टिम न त भन्ने खालको कुरा आउँछ, तब यस्तो भनिदिने, एकचोटि बिछोडिएर त हेरौँ, तिमी सबलाई भेट्नेछौ मेरै खोजीमा। नाइस लाइन्स। अब लास्टमा एउटा विनर पोस्ट पनि छ। त्योभन्दा अगाडि एउटा सानो कथा पनि म सुनाउँछु। विनर पोस्टको लागि पनि तपाईँले मेरो इनबक्समा पठाउनुहोस् न। माया सम्बन्धी केही रचना छ तपाईँसँग भनेदेखि तपाईँले पठाउँदा हुन्छ। कोहीबाट कपी गरिदिनुहुन्छ भने त्यो स्रोत चाहिँ उल्लेख गर्न नबिर्सनुहोला। सो एउटा भिडियो बनाएर म तपाईँको नामसहित, मिल्छ भने तपाईँलाई चाहना छ भने तपाईँको फोटोसहित म पोस्ट गर्नेछु है त। एउटा कथा छुट्टै मिठो के हो भन्दाखेरि, ऊ एयरपोर्ट पुग्यो अनि उसलाई थाहा थियो कि अन्तिम पटक उसले रिनालाई देख्दैछ भनेर। रिना अब देशबाट बाहिर जान आँटेकी थिइन्। उनको अमेरिकाको यात्रा तय भइसकेको थियो। सो एयरपोर्टमा आफ्नो लगेज लिएर अनि आफ्नो बुवा आमालाई गुड बाई गरेर उनी जान आँटेकी थिइन्। तर ऊ चाहिँ टाढा बसेर भिडमा बसेर हेर्दै थियो। रिनाले ठ्याक्कै थाहा पाइहालिन् र रिना चाहिँ उसको अगाडि आइन्। उतादेखि हिँड्दै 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 लगेज लिएर आइन् अनि मुस्कानसहित भनिन्, हेर त ठ्याक्कै अरू बेला जस्तै आज पनि तिमीले त्यही गर्यौ है। 7 वर्ष भयो तिमीले जहिले पनि पर्दा पछाडि बस्नलाई रुचाएको। मलाई जहिले पनि थाहा थियो तिम्रो फिलिङ्स म प्रति कति छ भनेर। तर तिमीले कतै मनको कुरो व्यक्त गर्दाखेरि रिजेक्ट भइन्छ कि भनेर त्यो रिजेक्सनको डरले गर्दाखेरि कहिले पनि मनको माया मलाई व्यक्तै गरेनौ। 7 वर्षसम्म तिम्रो माया जस्ताको जस्तै रह्यो, अव्यक्त रह्यो, तर स्थिर रह्यो। केटी मान्छेले त के चाहन्छ होला र त्यति असीमित, त्यति स्थायी माया भन्दा पनि। तर आज म तिमीलाई एउटा कुरा भन्छु, तिमीले मलाई प्रपोज गरेको भएदेखि मेरो त्यही बेलामा खुसी भएर मन खोलेर मैले यस भनेर भन्थेँ होला। तर म यस्तो मान्छे चाहन्छु जसले चाहिँ मलाई माया त गरोस्, तर त्योभन्दा पनि ठुलो कुरो उसँग त्यो हिम्मत होस् जसले ऊ मेरो छेउमा हिँडेर आओस् र माया गर्छु भनेर व्यक्त गर्ने आँट बोकेर आओस्। तिम्रो लागि त माया भन्दा पनि रिजेक्सन, कतै उसले नो भन्ने हो कि भनेर त्यो डर पो माया भन्दा ठुलो भयो। अब म अमेरिका जाँदैछु, देश छोड्दैछु। अब कहिले भेट हुन्छ थाहा छैन, तर तिमीलाई यति एउटा म सुझाव दिन चाहन्छु, जब तिमी मायामा फेरि पर्छौ, कहिले पनि त्यो केटी आएर तिम्रो अगाडि आएर चाहिँ अब उनलाई पहिला थाहा भएर चाहिँ तिम्रो अगाडि आएर व्यक्त गर्नुपर्छ भन्ने कुरा होइन। तिमी जाऊ, हिम्मत बटुल र अब चाहिँ आफ्नो मनको भाव व्यक्त गर्न ढिलो नगर। यो नो भन्ने शब्दको डरबाट नभाग। नो भन्ने जुन शब्दको डर छ त्यसले सायद तिमीलाई आफ्ना सपनाहरू बाँच्नबाट रोकिरहेको थियो होला। अब चाहिँ यो बुझ। तिमीलाई शुभकामना।
भनेर उनी टर्मिनल 2 तर्फ अघि बढिन्। अन्तिम पटक अँगालो हालेर त्यसरी अघि जब उनी बढिन् रिना, तब ऊ त्यहाँ चुपचाप उभिरह्यो। शिरदेखि पाउसम्म उसलाई एकदमै अप्ठ्यारो महसुस भयो। उसले थाहा पायो उसले त त्यो युद्ध सुरु हुनुभन्दा अगाडि नै हारिसकेको रहेछ। नाइस वान। हेर्नुहोस् त 7 वर्षमा किन नबने होला? 7 वर्षसम्म त इट्स अ लङ टाइम। कति मायाका कुरा हुन्थ्यो होला, जिन्दगी कसरी अघि बढ्थ्यो होला, उसले सपना देखेको जीवन विपनामा परिणत हुन्थ्यो होला। तर आँटै गरेन अनि गएन उनी देश छोडेर। तपाईँको किसान त्यस्तै हो ल है, बेलैमा बुद्धि फेर्न पर्यो, समय त र लास्टमा आजको विनर पोस्ट राज गौतमले पोस्ट गर्नुभएको छ। एकजना कलाकार मित्रले अति सुन्दर मुटुको चित्र बनाउनु भएछ अनि छेउमा अझ सुन्दर ढोका पनि बनाउनु भएछ। अचम्मको कुरा, बाहिरबाट ढोका खोल्ने ह्यान्डलै थिएन। कसैले अनौठो मानेर कलाकार मित्रलाई सोध्यो, साह्रै सुन्दर तस्विर, जति हेरे पनि मन नअगाउने, तर मित्र यो ढोका खोल्ने ह्यान्डल चाहिँ खोइ त। तब कलाकार मित्रले मुस्कुराउँदै जवाफ दिए, हजुर यो मनको ढोका त केवल भित्रबाट मात्रै खुल्छ। जतिसुकै दबाब दिए तापनि मनको ढोका बाहिरबाट खोल्न सकिँदैन। यस्तो स्विट कुरा, साँच्ची हो। माया मनबाटै सिर्जित हुनुपर्छ, त्यसलाई जबरजस्ती गरेर हुँदैन। त्यसैले त भन्नुहोस् त के हो? अफकोर्स यो माया भन्ने चिज कस्तो कस्तो। www.sabscast.com sabscast.com. Love and the Revolution.